चाहिँ कोसेली र नानीको लागि चकलेटहरु यसरी खुट्टामा चेपिराखेको छु एरिलले देख्छ नत्र खुट्टा मुनि लुगाइराखेको छु हामी चाहिँ आइपुग्यौँ एकदमै धेरै गर्मी छ त्यही भएर एरिललाई चाहिँ अलिकति टी सर्टहरू खोलेर राखेको छु एरिल चाहिँ खेल्दैछ आउने बित्तिकै भाइ र बहिनीको पनि भेट भयो धेरै महिनापछि उहाँ चाहिँ मेरो जेठानी दिदी र भदैनी हुनुहुन्छ अब चाहिँ हाम्रो गिफ्ट चाहिँ अनबक्सिङ हुँदैछ रुपेशले अनबक्सिङ गर्दैछ म चाहिँ ब्लग बनाउँदैछु हाम्रो चाहिँ आज क्यामेरा अनबक्सिङ हुँदैछ यो ट्युबै थियो है मेरो ब्लगको लागि म्यानुअल होला होइन यो
तिम्रो कोही छोडा यो त तिम्रो छुने कहाँ चीज हो भइरहेको छ।